मेयरज्यू नमस्कार। नमस्ते। कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँलाई स्वागत छ। धन्यवाद छ। हजुर स्थानीय तहमा मेयर भएर गइसकेपछि यो यहाँसम्म आउँदाको अवधिभित्र गरेका कामलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले? कतिको काम गरियो जस्तो लाग्छ? कसरी त्यहाँका स्थानीयको आवश्यकताहरूलाई सम्बोधन गरियो जस्तो लाग्छ? धन्यवाद। हामी विशेष अवस्थामा छेडागाड नगरपालिका भनेर घोषणा गरेको स्थानीय तह मध्येको एउटा तह हो। 6वटा गाउँ विकास समितिहरू मिलेर बनेको त्यो विशाल भूगोलभित्र 35,000 झन्डै जनसङ्ख्या भएको क्षेत्र हो। 13वटा वडामा विभाजित छ। तो हामी नगरपालिका घोषणा गर्दा र त्यसको स्थानीय तहको निर्वाचन हुँदाका ताक हामीले केही घोषणा गरेका थियौँ। कुनै आधार बिनाको नगरपालिका क्षेत्र भएको हुनाले धेरै नगरपालिकाका लागि चाहिने आधारहरू बनाउनु पर्ने परिस्थिति थियो हाम्रा बिचमा। त्यहाँ सडक थिएन, त्यहाँ अस्पताल थिएन, त्यहाँ क्याम्पस थिएन, त्यहाँ विद्युत थिएन। नगरपालिकाका लागि चाहिने आधारभूत संरचनाहरू केही नभएको अवस्थामा हामी विशेष परिस्थितिलाई ध्यान दिएर घोषणा गरेर स्थानीय संरचना निर्माण गर्नुपर्ने परिस्थितिमा निर्माण गरिएको नगरपालिका हो। त्यो अवस्थामा हामीसँग धेरै व्यवस्थापन गर्नुपर्ने च्यालेन्जहरू थिए र तिनै च्यालेन्जहरू हामीले आफ्ना कार्यनीतिका रूपमा अथवा योजनामा त्यसलाई चाहिँ व्यवस्थापन गऱ्यौँ र अगाडि बढ्ने कोसिस गऱ्यौँ। हामी अहिले 13वटा वडामा धेरै टोलहरूमा बाटो निर्माण गर्ने काम सम्पन्न गरेका छौँ। त्यसपछि नगर अस्पताल थिएन। 6वटा गाउँ विकास समितिभित्र रहेका 7वटा स्वास्थ्य चौकीहरू बाहेक स्वास्थ्यका क्षेत्रमा कुनै त्यति सजिलो पहुँच थिएन। अब त्यो क्षेत्र 13वटा वडामा विभाजित हुँदाखेरि तिनी 6वटा वडामा मात्रै ती स्वास्थ्य चौकीहरू केन्द्रित थिए। हामीले अहिले थप 9वटा सामुदायिक स्वास्थ्य केन्द्रहरू निर्माण गरेर झन्डै 16वटा स्वास्थ्य चौकीहरूको स्थापना गरी स्वास्थ्यको क्षेत्रमा जनताको पहुँचलाई अभिवृद्धि गर्ने कुरा गरेका छौँ। सँगसँगै 1500को नगर अस्पताल सञ्चालन गरेर नजिकैबाट हिजो स्वास्थ्य चौकीले दिने आधारभूत स्वास्थ्य सेवाभन्दा अलिकति उन्नत स्वास्थ्य सेवा दिने कुरालाई व्यवस्थापन गरिरहेका छौँ। अनि विद्युतका हिसाबले 3वटा लघु जलविद्युत आयोजना भनेर सञ्चालन भएको थियो र विशेष गरी त्यो एउटा वडामा मात्रै बल्थ्यो, अरू वडामा बल्दैन थियो। अहिले हामीले थप एउटा हाइड्रो पावर निर्माण गरेर त्यो 2टा वडा त्यसको व्यवस्थापन गरेका छौँ र ती मर्मत गरेर पुराना ती लघु जलविद्युत आयोजनाहरूलाई मर्मत गरेर केही टोलहरूमा त्यसको प्रबन्ध गरेका छौँ। अहिले केन्द्रीय विद्युत प्रसारण लाइन 2टा वडामा 13 र 12 नम्बर वडामा केन्द्रीय विद्युत लाइन चाहिँ छ। त्यसबाट 2टा वडा लाभान्वित भएका छन्। 2टा वडाले केन्द्रीय उज्यालो प्राप्त गरेका छन्। हामी अब अहिले दशैँसम्म वडा नम्बर 5 सम्म थल बजारको एरिया र अस्पताल क्षेत्रसम्म केन्द्रीय विद्युत लाइन पुर्याउने योजना थियो। त्यो टेन्डरको प्रक्रियाभन्दा पनि टेन्डर भइसकेको कुरा थियो र ठेकेदारहरूले काम चाहिँ सञ्चालन नगर्दा अलि ढिला भएको छ। अब तिहार लगत्तै काम सुरु गर्छन् होला। हामी मङ्सिरसम्म पुससम्म त्यो उद्देश्य पनि पुरा गर्छौँ त्यहाँसम्मको लागि। र अहिले विद्यालय क्षेत्रहरू पनि हिजो भौतिक पूर्वाधारका हिसाबले पनि कमजोर, शैक्षिक व्यवस्थापनका हिसाबले पनि कमजोर, धेरै हिसाबले कमजोर रहेको शैक्षिक क्षेत्रलाई व्यवस्थापन गर्ने कुरा गऱ्यौँ। यसका लागि भौतिक पूर्वाधारका हिसाबले सम्पन्न बनाउने कुरा गऱ्यौँ। एक विद्यालय, एक खेल मैदान सहितको कार्यक्रमहरू अगाडि बढायौँ। त्यसपछि गएर
सबै विद्यालय धुलो रहित बनाउने योजना अगाडि बढायौँ। यी क्रमशः यी कुराहरू पनि अगाडि बढिरहेका छन्। खानेपानीका हिसाबले हामीले एक घर एक धाराको परिकल्पना गऱ्यौँ र अहिले झन्डै 1500 घरधुरीभन्दा बढीका लागि एक घर एक धारा खानेपानीबाट लाभान्वित बनाउने कुरा गरिरहेका छौँ। अहिले थप 8वटा आयोजनाहरू सञ्चालन भइरहेका छन्। ती आयोजनाहरूले पनि एक घर एक धाराकै प्रक्रियाबाट अगाडि बढ्नेछन् र यसले वास्तवमा एउटा आधारभूत हिसाबले हामीले गर्नुपर्ने जे कामहरू थियो र जे कल्पना गरेका थियौँ, जे नाराका रूपमा उद्घोष गरेका थियौँ, ती खालका कामहरू पुरा गरेर हामी एक खालको अहिले सन्तुष्टिमा एउटा सन्तुष्टि पुरा गरेका छौँ। र त्यहाँ एउटा क्याम्पस थियो, क्याम्पसको कुनै चाहिँ जग थिएन, एउटा हाई स्कुलको एउटा कोठा लिएर त्यो क्याम्पस चलाउने कुरा भएको थियो। अहिले उसका आफ्नै भौतिक संरचनाहरू तयार गरेर ऊ आफ्नै एउटा आत्मनिर्भर एउटा स्वायत्त संस्थाका रूपमा स्थापित हुने मौका पाएको छ। र पर्यटनका हिसाबले पनि पर्यटकीय क्षेत्रहरू केही ती पर्यटकीय क्षेत्र गन्तव्य स्थलहरू निर्माण गरेर हामीले घोषणा गरेर पर्यटनका हिसाबले गन्तव्य स्थलहरू घोषणा गरेर हामी अगाडि बढेका थियौँ। सुयाडा मालिका क्षेत्र, मछैना मालिका क्षेत्र, समालथाना मालिका क्षेत्र, घोगीका देवलहरूको व्यवस्थापन गरेर अगाडि बढ्ने कुरा गरेका थियौँ। र त्यसका लागि विशेष गरी हामीतिर धार्मिक पर्यटनका हिसाबले अलिकति केही महत्त्वपूर्ण ठाउँहरू, त्यो मालिका क्षेत्रहरू चुचुरो परेका ठाउँहरूमा हिजो कुनै बेला मालिका देवी आएर बास गरेको ठाउँ भनेर त्यहाँ पूजा गर्ने र त्यहाँ चाहिने भाकल गर्ने, आफ्नो चाहिने केही वरहरू माग्ने, वरदान माग्ने, लिने, त्यो एउटा विश्वास, त्यो ढङ्गले निर्माण भएका क्षेत्रहरूलाई भौतिक हिसाबले, भौतिक पूर्वाधारका हिसाबले व्यवस्थित गर्ने र धार्मिक पर्यटनका हिसाबले एउटा सुन्दर र योग्य स्थलका रूपमा निर्माण गर्नका लागि हामीले धेरै पूर्वाधारहरू निर्माण गरेर अगाडि बढ्ने कुरा गरेका छौँ। त्यसपछि त्यो घोगी छेडागाड नगरपालिकाको वडा नम्बर 8 घोगीमा रहेको प्राचीन देवलहरू छन् टन्न। तिनी झन्डै चाहिँ 1250 भन्दा अघिको समयको एउटा चाहिँ झल्को दिन्छन् तिनीहरूले। ती सबै कुरालाई हेर्दाखेरि त्यति बेलाको शासन सत्ता पनि त्यो क्षेत्रबाट चलिरहेको थियो। त्यो क्षेत्र त्यति बेला पनि मानव बस्तीका लागि योग्य थियो र मान्छे बसिरहेको थियो भन्ने त्यस्ता केही प्राचीन झलकहरू देखाउने खालका केही चाहिँ टेबलहरू छन्, शिलालेखहरू छन्। तिनीहरूलाई नै आधार बनाएर हामी त्यो घोगीमा होमस्टेको व्यवस्थापन गर्ने र पर्यटकीय हिसाबले ती क्षेत्रहरू व्यवस्थित गरेर जाने भन्ने उद्घोष गरेका थियौँ, कल्पना गरेका थियौँ। ती देवलहरूका नजिकै प्राचीन ढुङ्गे धाराहरू पनि टन्न थिए। पहिले त पानी छर्किन्थ्यो होला, अहिले पानी सुक्दै गइरहेको अवस्था थियो। त्यसलाई हामीले उत्थान गर्ने कुरा, ती ढुङ्गाहरू चाहिँ लथालिङ्ग र भताबिङ्ग भइरहेको अवस्था थियो। त्यो सबै हराएका थिए, ढुङ्गे धाराहरू हराएका थिए। तिनी जम्मै कुरालाई उत्खनन गरेर खोजी नीति गरेर त्यसलाई पुनः चाहिँ नि त्यही संरचनामा ढाल्ने कुरा गरेका छौँ। अब बर्खा समयमा पानी रसाउँछ, धारा बन्छ, अनि जब हिउँ सुरु हुन्छ पानी चाहिँ सुक्दै जान्छ, त्यो खालको अवस्था छ। यसरी हामीले भौतिक हिसाबले निर्माण गर्नुपर्ने विषयहरूको बन्दोबस्त गरेर अगाडि बढ्यौँ। अब कृषि उत्पादनका क्षेत्रहरूको व्यवस्थापन गर्ने कुरा अलि ढिला चाहिँ भएको थियो। हामीले त्यति पनि अब किसानसँग मेयर कार्यक्रम भनेर एउटा विशिष्ट कार्यक्रमहरू सञ्चालन गर्ने र विशुद्ध किसानहरूका आवश्यकताहरूलाई सम्बोधन गर्ने, उनीहरूलाई प्रविधि मैत्री बनाउने, नयाँ प्रविधिहरूको हस्तान्तरण गर्ने। त्यसपछि गएर हिजो जुन ढङ्गले चाहिँ कृषि व्यवसाय सञ्चालन गरिरहेका छन् त्योबाट अलिकति रूपान्तरित भएर व्यावसायिक बनाउने, यी खालका उद्देश्यहरू राखेर हामी ती कार्यक्रमहरू सञ्चालन गर्ने कुरा गरेका थियौँ। सँगसँगै वैदेशिक रोजगारीबाट फर्केका युवाहरू
उनीहरूलाई आत्मनिर्भर अर्थतन्त्रमा समाहित गराउने, त्यसका लागि स्वरोजगारको व्यवस्थापन गर्ने, उनीहरूका सिपहरू, उनीहरूका क्षमताहरू, उनका दक्षताहरू, उनले जे गर्न रुचि राख्छन् त्यसका लागि योग्य बनाउने, तालिमको बन्दोबस्त गर्ने र ऋणको पनि व्यवस्थापन गरिदिएर काममा लगाउने ती खालका कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ। र अहिले केही उद्यमीहरूले गाउँमै धेरै खालका चाहिँ सामग्रीहरूको उत्पादन गर्ने कुरा गरिरहेका छन्। हिजो ती डाँडाकाँडामा माछा पालन भन्ने खालको कुराको कुनै कल्पना हुन्थेन। आज माछा पोखरीहरू निर्माण गरेर माछा उत्पादन गर्ने कुरा गरिरहेका छन्। कुखुरा पालनका हिसाबले घर घरमा 2-4वटा चल्ला पालेर आफ्नो जीविकाका लागि एउटा आधार बनाउने मान्छेहरूले आज ठुला ठुला कुखुराका खोरहरू निर्माण गरेर केही हिसाबले व्यावसायिक बन्न कोसिस गरिरहेका छन्। 10-15वटा व्यावसायिक हिसाबले भन्दा पनि अब आफ्नो चाहिँ दिनचर्या नै त्यही हो भन्ने हिसाबले बाख्रा गाई भैँसी पालिरहेका मान्छेहरू आज व्यावसायिक हिसाबले त्यसको व्यवस्थापन गर्ने कुरा गरिरहेका छन्। त्यसले गर्दा हिजो हामीसँग केही नभएको अवस्थामा केही खालका कुराहरू निर्माण गरेर अगाडि जाने कुरा गऱ्यौँ र अहिले हामीले वास्तवमा यतिको अवस्था त्यति बेला भइदिएको भए ठिकै हुन्थ्यो नगरपालिका घोषणा गर्ने भन्ने पनि लागेको छ मलाई। तर केही नभएको अवस्थामा हामी आफैले निर्णय लियौँ। त्यति बेलाको प्राविधिक समितिमा जिल्ला विकास समितिको यो एलडिओ भन्थ्यौँ, स्थानीय विकास अधिकारी, उसको संयोजकत्वमा त्यहाँको प्राविधिक समिति हुन्थ्यो यो पुनर्संरचना सम्बन्धी काम गर्ने। उनीहरूसँग डिल गरेर बहस गरेर हामी साउनदेखि कार्तिकसम्म यति लामो समयसम्म यही विषयमा छलफल गरेर हामी वास्तवमा त्यसलाई नगरपालिका बनाउनका लागि अडान लियौँ। तर अहिले संयोग कस्तो पर्यो भने त्यसको लिड पनि आफैले गर्नुपर्ने अवस्था भए हुनाले हामी त नसकी ती कामहरू पुरा गर्नुपर्ने परिस्थितिभित्र थियौँ र जे गऱ्यौँ वास्तवमा एक हिसाबले नगरपालिकाका आधारभूत कामहरू मध्येका केही काम पुरा गरेका छौँ भन्ने विश्वास हामीलाई छ। जस्तो अघि पनि भन्नुभयो पर्यटन क्षेत्र विशेष गरी जाजरकोट भनिसकेपछि प्राकृतिक हिसाबमा पनि एकदमै धेरै सम्भावनाहरू बोकेको जिल्ला, ऐतिहासिक रूपमा पनि धेरै पर्यटनको दृष्टिकोणले एकदमै धनी मानिन्छ जाजरकोट। अलिकति त्यहाँसम्म पर्यटकहरूको नजर नपुगेको जस्तो देखिन्छ। अझै यसलाई व्यवस्थित गर्नका लागि के गर्न सकिएला? विशेष गरी छेडाघाट नगरपालिका जुन अघि तपाईँहरूले भनिरहँदा त्यहाँका जुन पुराना ऐतिहासिक सम्पदाहरूदेखि लिएर नयाँ सम्पदाहरूमा पनि जोड दिइरहेको कुरा गर्नुभएको छ। यद्यपि अझै पनि धेरै पर्यटकहरूले त्यसलाई नजरअन्दाज गरिरहेको अवस्था छ। कसरी त्यसलाई प्रवर्धन गर्न सकिएला? त्यो हामी प्रचारात्मक हिसाबले जुन ढङ्गले जुन गतिमा त्यो जानु पर्थ्यो त्यसरी जान सकेन। हामी त्यसका पूर्वाधारहरू पनि अहिलेसम्म निर्माण हुन सकेनन्। अब आवत जावतको कुरा प्रबन्ध सजिलो ढङ्गले मिलाउन सकिएन भने मान्छे यता जान सक्दैन, आउन सक्दैन, त्यो खालको कुरा हुन्छ। हामी नजिकै माथि चाखुरे पाटन छ, हाम्रो चाहिँ नगरपालिकाको माथि टुप्पैमा त्यो चाखुरे लेक पर्छ। हामी त्यसको तलतिर फुलबारी भन्ने क्षेत्र छ, त्यो अहिले त झकमक्क प्राकृतिक फुलहरूले रङ्गी देखिएको होला। यदि ती क्षेत्रहरूसम्म हामीले चाहिने यातायातको सुविधाहरू व्यवस्थापन गर्न सक्यौँ भने, मान्छे त्यसलाई चाहिँ एउटा प्रदामा ल्याउन सक्यौँ भने, त्यसलाई प्रचारात्मक हिसाबले सबै क्षेत्रलाई चाहिँ त्यतातिर त्यो मोहित बनाउन सक्यौँ भने मान्छे चाहिँ जाने आउने कुराका लागि उसका लागि त्यहाँ घाँसको कुरा, बाँसको कुरा, व्यवस्थापनका कुराहरू धेरै हिसाबले व्यवस्थापन गर्न सकिने त्यसका पूर्वाधार तयार गऱ्यौँ भने अनि मान्छे बिस्तारै त्यहाँ चाहिँ रमाइला क्षेत्रहरू छन् भन्ने हुन्छ। त्यहाँ जडीबुटीहरू छन्, प्राकृतिक मनोरम दृश्यहरू छन्, माथि केही कुण्डहरू छन् होइन, नदाई टाप छ, त्यसपछि गएर अर्को चाहिँ बराहा ताल छ। यी धेरै ती कुण्डहरूको व्यवस्थापन गर्न सकेर अनि अब माघ फागुनतिर चाहिँ टन्न सेतो हुन्छ, मान्छे हिउँ खेल्नका लागि कति कोसिस गर्छन्। अब त्यो क्षेत्र त्यो ढङ्गले एउटा प्रदामा ल्याउन सक्यो भने एउटा वातावरण त्यो प्रचारात्मक हिसाबले सबैका दृष्टिकोण लोभिने गरी
वातावरण बनाउन सकियो भने त्यो सम्भावना हो। हजुरहरूले के प्रयास गर्नु भएको छ त्यसको लागि? हामी त्यसका पूर्वाधारहरू तयार गर्दैछौँ त भने नि मैले, त्यसका पूर्वाधारहरू तयार गर्दैछौँ। अहिले त्यहाँसम्म ट्र्याक ओपन गर्ने कुरा गरिरहेका छौँ। त्योभन्दा माथि मान्छे हिँडेर जाला एक खालको कुरा होला, तर त्यो बेसिस आधार क्षेत्र निर्माण गरेर त्यो क्षेत्रसम्म बाटो घाटोको व्यवस्थापन गरिदिने, त्यहाँ खानेपानीको, त्यहाँ होटेलको, त्यहाँ चाहिने हुन्छ नि पर्यटकहरूलाई चाहिँ व्यवस्थापन गर्ने, यी जम्मै कुराका पूर्वाधारहरू तयार गर्न सकियो भने त्यो राम्रो। त त्यो टार्गेट राखेर हामी त्यहाँसम्म बाटो पुर्याउने कुरा गरिरहेका छौँ माथिल्लो खण्डको हकमा। त तल्लो खण्डको हकमा के हो भने हामी धार्मिक पर्यटकीय क्षेत्रहरू निर्माण गरेका छौँ। मैले अघि भने अब त्यो केही त्यस्ता विश्वासहरू छन् जसका चाहिँ केही हुँदैन नि, म के गरौँ कसो गरौँ भन्ने हुन्छ। कसैले धन लाभको कुरा गर्छ, कसैले पुत्र लाभको कुरा गर्छ, कसैले पुत्री लाभको कुरा गर्छ, कसैले अब विद्या लाभको आर्जनको कुरा गर्छ। मेरो छोरा चाहिँ यस्तो ज्ञानी बनोस्, गुणी, यस्तो एउटा विश्वास हुन्छ नि। त्यस्तो भाकल गर्छ त्यहाँ गएर धेरै मान्छेले। अनि त्यो आफ्नो गाई बस्तुहरू भैँसी फर्स्ट आओस्, गाई बस्तु फर्स्ट आओस्, धन सम्पत्ति फर्स्ट आओस् भन्ने खालको कुरा गर्छ। त्यस्तो विश्वासमा बाँधिएको जेलिएको एउटा सामाजिक क्षेत्र छ, त्यो सामाजिक चाहिँ अवस्था छ। अनि त्यो अवस्थाबाट गुर्जिरहेका मान्छेहरूले त्यो क्षेत्रको व्यवस्थापन देख्न चाहन्छन्, हेर्न चाहन्छन्। विशेष गरी सुयाडा क्षेत्र भनेको दैलेख जिल्ला र जाजरकोट जिल्लाको त्यो मिड पोइन्टमा अथवा सिमानामा रहेको क्षेत्र भएको हुनाले दैलेखले पनि त्यही ढङ्गले चाहिँ त्यहाँको चाहिँ धार्मिक महत्त्व राख्छ, जाजरकोटले पनि त्यही ढङ्गले चाहिँ त्यसको महत्त्व लिने कुरा गर्छ। अनि दुईटा जिल्लाको सङ्गम स्थलमा त्यो सुयाडा क्षेत्र भएकोले त्यसको व्यवस्थापन गरेर हामी अब त्यसको व्यवस्थापन भनेको नै बाटो बनाउनु पर्यो, अलि व्यवस्थित मन्दिरहरू बनाउनु पर्यो, मन्दिरमा पूजाआजाको प्रबन्ध त्यही ढङ्गले व्यवस्थित गर्नु पर्यो, त्यसपछि तल होटेल सोटेलको बन्दोबस्त गर्नु पर्यो, अनि जम्मै खानेपानीको व्यवस्थापन गर्नु पर्यो। यी आधारहरू तयार गऱ्यौँ भने अनि बल्ल मान्छेहरू टन्न जाने कुरा हुन्छ। अब लेकको पानी पर्छ, त्यसका लागि चाहिँ ओत हुने क्षेत्रहरू बनाउनु पर्यो, ठाउँहरू बनाउनु पर्यो, धर्मशालाहरू भन्ने हुन्छ नि त्यस्ता खालका चाहिँ नि ओत लाग्ने क्षेत्रहरू बनाउनु पर्यो, पूजा गर्ने क्षेत्रहरू बनाउनु पर्यो। त्यहाँ पढ्ने फेरि हामीले अर्को कुरा के गरेका छौँ भने त्यही क्षेत्रमा हामीले त्यो ज्योतिष विद्याहरू पढ्ने वातावरण बनाइदिनका लागि एउटा दरबन्दी नै लिएर त्यहाँ राखिदिएका छौँ। ब्रह्माजी बाहुनका छोराहरू पढौन् कि अरू कसैका छोराहरू पढौँ, इच्छा लाग्ने मान्छेहरूले त्यो सेवा ल्याओस् भन्ने हिसाबले हामी त्यो वातावरण निर्माण गरेका छौँ। त्यसैले अरू जाजरकोट जिल्ला पौराणिकताका हिसाबले पनि वातावरणीय हिसाबले पनि सबै हिसाबले पर्यटनको लागि उपयुक्त क्षेत्र मानिन्छ। यद्यपि त्यसलाई हामीले प्रचारात्मक हिसाबले जति अगाडि बढाउनु पर्थ्यो त्यो बढाउन नसकिरहेकै अवस्था र त्यसका लागि आवश्यक पूर्वाधारहरू निर्माण गर्न नसकिरहेकै अवस्था भएको हुनाले हामी केही चाहिँ पछाडि परेको अवस्था हो। अब थोरै नीतिगत कुरातिर जाउँ। लामो समय जनप्रतिनिधिविहीन स्थानीय तहहरूमा तपाईँहरू एउटा त्यहाँका स्थानीयवासीहरूको एउटा किरणको रूपमा जानुभयो। काम गर्न त सजिलो थिएन होला। पालिकामा तपाईँ गइसकेपछि एउटा मेयरको रूपमा एउटा स्थानीय सरकारको प्रमुखको हिसाबले त्यहाँ गइसकेपछि कतिका अप्ठ्याराहरू, कतिका चुनौतीहरू आइपरे पालिकामा, नीति निर्माणदेखि लिएर विकास निर्माणका कामसम्म? स्थानीय तह हामी अहिले राज्यको पुनर्संरचनापछि स्थानीय तहका रूपमा, स्थानीय सरकारका रूपमा जो खालको परिकल्पना गरेर हामी अगाडि बढ्यौँ, वास्तवमा यो नयाँ संरचनाभित्र नयाँ व्यवस्था दिने कुरा चुनौतीपूर्ण नै थियो। हामी त्यति बेला कर्मचारी सेक्टर पनि त्यो ढङ्गले तयारी भइ नसकेको अवस्था, हामी जनप्रतिनिधिको सेक्टर पनि त्यो ढङ्गले तयारी अवस्थामा नभइरहेको अवस्था, एउटा चाहिँ सङ्घीय गणतन्त्रात्मक व्यवस्थाका लागि लाग्यौँ, सङ्घ निर्माण गऱ्यौँ। यो भित्र कसरी जानुपर्छ भन्ने कुराको कसैलाई न अभ्यास थियो न कल्पना थियो। अब त्यस्तो बेला हामीले त्यसको चाहिँ लिड गर्नुपर्ने भयो र त्यहाँ न कर्मचारी छ न जनप्रतिनिधिलाई गाइडिङ गर्ने अर्को कुनै निकाय छ। त्यस्तो बेला हामी
अगाडि बढ्यौँ र एउटा सुब्बाको नेतृत्वमा एउटा सामान्य छैटौँ अधिकृतको नेतृत्वमा स्थानीय तह सञ्चालन हुन थाल्यो। सुब्बाहरूले त्यसको गाइड गर्न थाले, सामाजिक परिचालकहरूले त्यसको गाइड गर्न थाले, प्राविधिकहरूले त्यसको गाइड गर्न थाले र हामी जनप्रतिनिधिहरू उनीहरूकै भरबाट व्यवस्थापनमा सहभागी हुन थाल्यौँ। यसले गर्दा कतिपय राम्रा काम भए, कतिपय नराम्रा काम भए तैपनि विधिको शासनको सिद्धान्तबाट अगाडि बढ्नुपर्ने अवस्था हाम्रा बिचमा बाध्यात्मक थियो र हामी प्रत्येक कुरा गर्नका लागि कानुन नबनाई अगाडि बढ्न सकिँदैनथ्यो। पहिलो वर्ष कानुन नै कसरी बनाउने भन्ने खालको अन्योलताभित्र हामी रह्यौँ। अनि अब कतिपय बेला विभिन्न स्थानीय तहहरूले कसले शिक्षाका क्षेत्रमा के गरेका छ, वनका क्षेत्रमा के गरेका छ, कृषिका क्षेत्रमा के गरेका छ, हामी कसरी जाने, वनका क्षेत्रमा के गरेका छ, फेरि अरू खनिजहरूको उपभोग गर्ने क्षेत्रमा के गरेका छ, अरू सेवा वितरण गर्ने मामिलामा के गर्दैछ, यो त 6-7 महिनासम्म त हामी कुनै र्याउट्याउँ अन्यल कुहिरोको काग जस्तो होइन, त्यो खालको अवस्थाबाट अगाडि बढ्यौँ। पछि बिस्तारै हामी केही स्थानीय ऐनहरू, स्थानीय कानुनहरू, कार्यविधिहरू निर्माण गरेर अगाडि बढ्दै गयौँ। कतिपय एउटा मस्यौदाका रूपमा मन्त्रालयले, सङ्घीय मामिला मन्त्रालयले केही हामीलाई नमुना कानुनहरू पठाइदियो, केही हामी त्यहीँ छलफल गरेर एक खालको वातावरणभित्र प्रवेश गऱ्यौँ। केही विभिन्न चाहिँ स्थानीय तहहरूले कसले के गरेका छ त भनेर खोजी नीतिबाट ती खालका कुराहरू लिएर हामीले आफ्नो क्षेत्रमा पनि आफ्नो अनुकूलतामा ती कुराहरू व्यवस्थापन गर्दै अगाडि बढ्यौँ। र एकदम पहिलो कुरा नीतिगत हिसाबले व्यवस्थापन गर्न जतिको चुनौती अरू केही रहेन। कर्मचारीहरू पनि मसँग त उपसचिव हुनुपर्ने हो त, अहिले पनि म एउटा अधिकृतबाट चलाइरहेको छु, उपसचिव त्यहाँ जानै मान्दैन। अहिलेसम्म मैले इन्जिनियर भर्ना गर्न सकेका छैन, यताबाट इन्जिनियर कोही जाँदैन। मैले एकपटक विज्ञापन गरेँ, 2वटा चाहिँ दरखास्त परेको थियो, 2वटा दरखास्त पर्दा परीक्षै दिन गएनन्। यस्तो खालको अवस्थाभित्र हामी रह्यौँ। त्यसले गर्दाखेरि अब यो जनशक्तिको अभावमा काम गर्न सक्दैन कसैले पनि। जनप्रतिनिधि आफैमा त्यो काम गर्ने मेकानिजम होइन, नीति निर्माण गरिदिने कुरा हो। हामीले निर्माण गरिदिएका नीतिहरूलाई कार्यान्वयन गर्ने कुरा, त्यो फङ्सनमा लैजाने कुरा कर्मचारी सेक्टर हो। त्यो कर्मचारी सेक्टर योग्य प्रभावशाली नभइकन कामहरू गर्न सकिँदैन। त्यसैले कामको प्रभावकारिताका लागि योग्य जनशक्तिको आवश्यकता हुन्छ। त्यो जनशक्तिको अभाव पनि हामीले खेप्यौँ, नीति निर्माणको लागि अप्ठ्यारा पनि हामीले खेप्यौँ र बजेट पनि नहुने परिस्थितिलाई पनि हामीले खेप्यौँ। त्यसैले हाम्रा स्थानीय तहहरू सञ्चालन हुनका लागि अप्ठ्यारा बाहेक अरू केही छैन। फेरि प्रदेशको, सङ्घको, स्थानीय तहको समन्वय हुने, सहकार्य हुने, एक अर्काको अस्तित्वलाई स्वीकार गरी जानुपर्ने जो खालका बाध्यात्मक, सैद्धान्तिक अथवा वैधानिक कदमहरू छन्, तिनी कुराको व्यवस्थापन गर्नका लागि पनि न चाहिने प्रदेश तयार हुन्छ, न सङ्घ तयार हुन्छ। यो खालको अप्ठ्याराभित्र स्थानीय तहहरू अगाडि बढिरहेको चाहिँ हो। हामीले यति हुँदै पनि झन्डै 65-70वटा स्थानीय कानुनहरू निर्माण गरेर आफ्ना के कुराहरू गर्न पर्छ भन्ने हिसाबले आवश्यक परेका क्षेत्रहरूलाई एउटा कार्यविधिभित्र ढालेर काम सञ्चालन गर्ने कुरा गरेका छौँ। र यसमा हामीले सफल छौँ भन्न पनि सक्दैनौँ, हामी एकदम असफल भयौँ भन्न पनि सक्दैनौँ। हामी मध्यम स्तरका कामहरू सम्पन्न गरेका छौँ भन्ने लाग्छ। अब अन्तिममा जस्तो स्थानीय तहहरूलाई अधिकार सम्पन्न बनाउने जुन संविधान त जुन लेखिएको छ संविधानमा, जुन स्थानीय तहलाई दिएका अधिकारहरू छन्, छेडाघाट नगरपालिकाले कतिको उपभोग गर्न पाएको छ? तपाईँहरूलाई जुन तरिकाको संविधानमा लेखिएका कुराहरू छन् नि, त्यो तपाईँहरूले उपभोग गर्न पाउनुभएको छ कि अथवा सङ्घ, प्रदेश लगायतबाट केही खालका इन्फ्लुएन्सहरू छन्? अब हामी संविधानले व्यवस्थापन गरेका सबै अधिकारहरूको उपभोग गर्न सफल भएका छौँ, सक्षम भएका छौँ, पूर्णता पाएका छौँ भन्न सक्ने ठाउँमा छैन।
हामी अधिकांश कुराहरू पुरा गर्न सकिरहेका छैनौँ। सबै अधिकारहरू हामीले उपभोग गर्न सकिरहेका छैनौँ, किनकि सबै अधिकारहरू उपभोग गर्ने क्षमता, जनशक्ति, जनआधार र जनताको स्तर पनि त्यो ढङ्गले निर्माण हुनुपर्छ। हामी सामाजिक स्तर त्यो ढङ्गको छैन हामीसँग। त्यो ढङ्गको सामाजिक स्तर नभएको अवस्थामा सबै अधिकारहरू पनि भारी हुँदा रहेछन्। यो खालको अवस्थाभित्र हामी छौँ। हामी क्रमशः जस्तै स्थानीय तहले अहिले नगर प्रहरी भर्ना गर्न पाउने हक त छ नि, त हामी त्यही पनि पुरा गर्न सकिरहेका छैनौँ। किन? स्रोत चाहिँ हामीसँग पर्याप्त छैन। आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने कुरा भन्छ, अनि आन्तरिक स्रोतको व्यवस्थापन नगरिकन अब त्यो कुरा गर्न त सकिएन। त्यसले गर्दाखेरि आन्तरिक स्रोतको व्यवस्थापनका लागि हामी सबै नागरिक त्यो ढङ्गको हैसियतमा रहन पर्यो। कर तिर्नका लागि योग्य हुनु पर्यो, सक्षम हुनु पर्यो। सबै हिसाबले सक्षम समाज निर्माण नभइकन जब सबै अधिकारको उपभोग त्यो ढङ्गले पुर्याउन सक्दैन। हामी त सङ्घीय अनुदानमा आधारित बजेटमा आफ्नो चाहिने स्वाभिमान खोजिरहेका छौँ, अनि अधिकार सबै हामीले प्रयोग गर्यौँ भनेर भन्न सकिने ठाउँ छैन। हामी सबै अधिकार व्यवस्थापन गर्न सकिरहेका छैनौँ। जस्तै वनसँग सम्बन्धित कुराहरू छ, सामुदायिक वनहरूको व्यवस्थापन गर्ने कुराहरू छ। अब त्यो यो स्थानीय तहको पनि, प्रदेशको पनि, अब सङ्घको पनि साझा सूचीभित्र ती कुराहरू राखिदिया छ। साझा सूचीभित्र राखेको छ भने सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने, यो त तिनटै तहको समझदारीका आधारमा कानुन निर्माण गरेर अगाडि बढ्ने हो नि त। अब त्यो न सङ्घले गर्न मानेको छ, न प्रदेशले गर्न मानेको छ, अनि हामी त स्थानीय तह त अन्यलताभित्रै छ त। यो खालको अवस्था भए हुनाले हामी सबै हिसाबले अधिकारको उपभोग गर्न सक्षम भइसकेको अवस्था छैन। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।